है त नमस्कार। यति बेला चाहिँ मैले एउटा प्याकेज भेटिसकेको छ। यो प्याकेजभित्र के छ म तपाईँलाई देखाउन चाहन्छु है त। म फटाफट खोल्छु यसलाई। सावधानीपूर्वक खोल्नुपर्ने हुन्छ है त। यसरी खोलिसकेपछि फेरि यहाँ रहेको छ यो के होला साथीहरू, तपाईँ गेस गर्न सक्नुहुनेछ। फाइनली साथीहरू यति बेला चाहिँ मसँग रहेको छ इन्स्टाको 360 S2 Pro है साथीहरू। यो रहेको छ है त। यसले चाहिँ हामीले ब्लगिङ गर्न सक्छौँ है त। ब्लगिङ गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ इन्स्टा 360 S2 Pro। अब हेरौँ यसमा के रहेको छ। यसमा चाहिँ एउटा सपोर्ट के हो छ, प्रडक्ट सपोर्ट भनेर दिएको रहेछ। यो हामीले स्क्यान गरेर यसको एप्लिकेसनहरू डाउनलोड गर्न सक्छौँ होला। र साथीहरू यसमा चाहिँ धेरै कुराहरू पाउँछ है त। यसको ट्यागको स्क्रिन चाहिँ पछाडिपट्टि फर्काउन मिल्छ है त। हामीले सेल्फी लिएको जस्तै गर्न मिल्छ। यसमा चाहिँ दुईवटा ब्याट्री आउँछ भने युएस एक्सक्लुसिभ भनिएको छ, एक्सक्लुसिभ। ठिकै छ, यति भयो, यो पनि राम्रै छ। अब भने हामी यसलाई पनि गएर खोल्न गइरहेको छौँ है त। फाइनली साथीहरू यति बेला चाहिँ मेरो इन्स्टाको 360 S2 Pro चाहिँ अनलक भइसकेको छ। क्यामेरा चाहिँ यस प्रकार रहेको छ है त। हामीले चट्ट यसरी आफूलाई हेर्दै भ्लगिङ गर्न सक्छौँ है त। इन्स्टा 360 S2 Pro। थ्याङ्क यू सो मच साथीहरू।